पोलिसी डायलगको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्द राज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले प्रस्तुत गरेको पोलिसी डायलग सम्मिलितका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामीले नेपालको बैंकिङ क्षेत्रको बारेमा बहस छलफल गर्नेछौँ। त्यसका लागि मैले त्यस क्षेत्रसँग सम्बन्धित नेपाल बैंकका सिइओ कृष्णबहादुर अधिकारी र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाखर भट्टलाई बोलाएको छु। उहाँहरूलाई नमस्कार छ। नमस्कार। र म आजको कार्यक्रम सुरु गर्दैछु। सर्वप्रथम म डाक्टर गुणाखर भट्टतिर जान्छु। अहिले भर्खरै राष्ट्र बैंकले एउटा प्रतिवेदन ल्याएको छ। त्यो प्रतिवेदन अनुसार हाम्रो रेमिट्यान्स पनि हामीले राम्रो प्राप्त गरेका छौँ। पर्यटन क्षेत्रमा पनि सुधार आएको छ। हाम्रो इम्पोर्ट पनि घटेको छ, हुन त एक्सपोर्ट पनि घटेको छ। 10 महिनामा एउटा आयात धान्ने चाहिँ हामीसँग हार्ड करेन्सी, फरेन करेन्सीको रिजर्भ पनि छ। हाम्रो अब ब्यालेन्स अफ पेमेन्ट पनि राम्रै छ, 290 अर्ब जति बराबर छ। तर यी सबै बाह्य तथ्याङ्कहरू राम्रो हुँदाहुँदै पनि देश चाहिँ एक प्रकारको आर्थिक मन्दीतिर गएको छ। यो किन यस्तो भएको छ? किन यस्तो वातावरण भयो? अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ सरले। यो प्रश्नको सम्बोधन गर्न त्यति सजिलो छैन अहिलेको परिस्थिति हेर्दाखेरि। हजुर, जहाँसम्म लाग्छ हामीले समष्टिगत आर्थिक परिसूचक भनेर भन्छौँ, यिनीहरूले केही स्थायित्व, विशेष गरी बाह्य क्षेत्रमा स्थायित्व कायम भएको अहिले देखिएको छ। 290 अर्बको हाराहारीमा जुन शोधनान्तर बचत रहेको छ, विदेशी विनिमय सञ्चित करिब 12 अर्ब डलर जति देखिएको छ। त यो राम्रो अवस्था हो। अब यसलाई हामीले कसरी आर्थिक क्रियाकलाप विस्तारमा उपयोग गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न छ। तर अब मौद्रिक नीति पनि भर्खरै आएको थियो, तर पनि बजार त गतिशील भएन नि। हो, अब अहिले केही सुधारका सङ्केतहरू त देखिन थालेका छन्, नदेखिएका होइनन्। जस्तो पर्यटक आगमनमा केही सुधार भइरहेछ। मान्छेहरूमा बिस्तारै बिस्तारै ब्याङ्कको कर्जा लिनुपर्छ र अब आर्थिक क्रियाकलापमा फेरि फर्किनुपर्छ भन्ने देखिरहेछ। तर यसको पछाडि मलाई के लाग्छ भनेर भन्दा यी सबै कुरा भन्दा पनि हामीले 2-3वटा फन्डामेन्टल कुरामा जानुपर्छ जस्तो लाग्छ। एउटा भनेको के हो त भनेर भन्दा गत 2 आर्थिक वर्षमा करिब 14 लाख मान्छेहरू, अझ ठ्याक्कै भन्दाखेरि 14,12,000 मान्छेहरू बाहिर रोजगारीको खोजीमा गएका छन्। त्यो ठुलो एक्टिभ श्रमशक्ति हो, नेपालको जनसङ्ख्याको ठुलो चाहिने हिस्सा, र त्यो पनि सक्रिय हिस्सा। त्यो उमेरको जुन उत्पादनशील जनशक्ति बाहिर गयो। एकातिर उनीहरूले उत्पादनमा, निर्माणमा कन्ट्रिब्युसन गर्छन् भने अर्कोतिर उनीहरूले उपभोगमा पनि त्यत्तिकै ठुलो चाहिने भूमिका खेलिरहेका हुन्छन्। जस्तो रेस्टुरेन्ट जाने, त्यसै गरिकन माछा मासुमा बढी चाहिने उनीहरू चाहिने डिमान्ड गर्ने, आर्थिक क्रियाकलापहरू, उत्पादन र माग, यो दुईवटा कुराहरूमा सक्रिय त्यो जनशक्ति कामको खोजीमा 14 लाख मान्छे 2 वर्षमा यसरी जानु भनेको एउटा ठुलो चाहिने नेपालको दिगो विकासका हिसाबबाट अथवा मध्यकालीन विकासका हिसाबबाट हामीले कतै चाहिने त्यो जनशक्तिको उपयोग देशभित्र गर्न सकेका छैनौँ कि भन्ने देखिन्छ। अर्को त्यत्तिकै हेर्दाखेरि गत 2 आर्थिक वर्षमा 2 लाख जति मान्छेहरू बाहिर पढ्नका लागि गएका छन् भने यो सबै एक्टिभ एज समूहको मान्छेहरू, यो 16 लाख मान्छेहरू बाहिर जाँदाखेरि त्यसले स्वाभाविक रूपमा हाम्रो आन्तरिक उपभोग र आन्तरिक उत्पादन यी दुईटालाई प्रभावित गरेको देखिन्छ। दोस्रो भनेको कस्तो लाग्छ भनेर भन्दा हामीले यो 5-6 वर्ष यता संहिताको अभ्यास गऱ्यौँ। यो सँगसँगै केही स्थानीय तहका, प्रदेशका प्रशासनिक खर्चहरू बढेका छन्। सङ्घीय सरकारको खर्च त्यति घट्न सकेको छैन। हामीले गत 2 आर्थिक वर्षको सङ्घीय सरकारको खर्च मात्रै हेऱ्यौँ भने पनि गत आर्थिक वर्ष 14 खर्ब नआएको छ। त्योभन्दा अघिल्लो आर्थिक वर्ष 13 खर्ब थियो भने हरेक वर्ष खर्च चाहिँ बढ्दो छ। चालु खर्च भने अनुत्पादक खर्च चाहिँ बढेको छ। एक प्रकारले शिक्षा स्वास्थ्यलाई त अनुत्पादक भन्न मिलेन। अब त्यो जुन छ, जस्तो सामाजिक सुरक्षा लगायतका कुराहरूमा सरकारको दायित्व बढ्दै गइरहेको छ। त्यसै गरिकन डेट सर्भिसिङमा सरकारको लागत बढिरहेछ। त यो कुराको दिगो रूपमा कसरी सम्बोधन नगर्ने भनिकन भोलि निजी क्षेत्रका व्यवसायीहरूमा पनि एक किसिमको कन्फिडेन्स, किन भन्दा बाह्य क्षेत्र जुन आर्थिक रूपले बाह्य क्षेत्र राम्रो भए तापनि आन्तरिक जुन अब नीतिगत अप्ठ्याराहरू अथवा अरू जुन प्यारामिटरहरू, अरू नीतिगत सुधार नगरिकन चाहिँ
आन्तरिक सुधार चाहिँ हुँदैन। अर्थतन्त्र अगाडि जान अझै अरू पछिल्लो समय त मलाई व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि यो 7-8 महिना यता हामी अलिकति गैर आर्थिक तिर अलिक बढी केन्द्रित भएको छौँ कि आर्थिक मुद्दाहरूभन्दा पनि के कतिपय राम्रा कुरा गर्न खोजिएको छ तर तिनीहरूको मेसेज चाहिँ बजारमा सही गएको छैन कि उद्यमी व्यवसायीहरूले त दिगो हिसाबबाट आफ्नो कन्फिडेन्स बिल्डअप गर्ने मेजर्स के आइरहेछ भन्ने हेर्छ भने हामी त्योभन्दा अलिकति डिबेट भएको छौँ कि त्यसैले यो गैर आर्थिक भन्नाले राज्यले समग्र जस्तै हाम्रो अब चलायमान संसद अथवा सरकार अथवा राजनीतिक दलहरूले आर्थिक मुद्दालाई अलि ओझेलमा पारेको छ जस्तो देखियो समाजले नै। समाजमा हेर्दाखेरि गैर आर्थिकतिर हाम्रो बढी चासो देखियो। त्यो सँगसँगै आर्थिक क्रियाकलापतिर जान सकेको भए राम्रो हुन्थ्यो। अब म यही प्रसङ्गमा चाहिँ हाम्रो नेपाल बैंकका CEO कृष्णबहादुर अधिकारीज्यूसँग आउँछु। गएको वर्ष करिब 20,000 जति खराब कर्जा लिने मान्छेहरू रहेछन्। त्यो यस वर्ष 70,000 पुगेछ हैन। अब एकातिर बैंकमा पैसा थुप्रेको छ, एकातिर व्यवसायीले पैसा पाएन पनि भनेका छन्, अब पाएकोले ऋण तिर्न पनि सकेका छन्। किन यस्तो सामञ्जस्य देखिएन? अब पैसा पनि छ, सरकारले नीति पनि ल्याएको छु, सहयोग पनि गर्छु भन्छ, तर किन के यस्तो? अब अहिले तपाईँहरू जस्तो अब सरकारी बैंक भए पनि अब कमर्सियल बैंकहरूले किन यस्तो अवस्था भोग्नु परेको छ अहिले? अवश्य पनि 78, 79 र 79-80 दुई आर्थिक वर्षको हामीले खराब कर्जाको कुरा गऱ्यो भने 1.2%बाट 2.8%मा चाहिँ त्यो खराब कर्जाको रेसियो वृद्धि भएको देखिन्छ। भनेपछि खराब कर्जाको रेसियो वृद्धि हुनु भनेको खराब ऋणीहरू पनि वृद्धि हुने हो, अब भोल्युम पनि वृद्धि हुनु हो। त्यो दुवै कुराहरू अवश्य पनि भइहाल्यो। अब गत वर्ष चाहिँ इकोनोमीमा अलिकति डिस्ट्रेसको सिचुएसन चाहिँ भएकै जस्तो मलाई लाग्छ। बिफोर लास्ट इयर 79-80 भन्दा अगाडि चाहिँ हामी के भयो, इकोनोमीमा लिक्विडिटी क्राइसिसहरू चाहिँ धेरै रह्यो र अर्कोतर्फ फेरि 79-80 को प्रथम र दोस्रो त्रैमासमा पनि लिक्विडिटी क्राइसिसमै हामी रहिराखेका थियौँ। पछिल्ला 2 क्वार्टरहरूमा चाहिँ अहिले राम्रो भएको र अहिलेको हिसाबले हामी लिक्विड पोजिसनमै छौँ। सिडी रेसियोको कुरा गऱ्यो भने 83% को हाराहारीमा इन्डस्ट्री रहेको छ। अब कुनै ब्याङ्कहरू चाहिँ अलिकति तल होला, कुनै ब्याङ्कहरू अलिकति माथि नै होला जस्तो लाग्छ। अब कसरी चाहिँ भयो भने नेपाल सरकारको तर्फबाट जुन खर्च गर्नुपर्ने कुराहरूमा रेभेन्यू सर्टफल भयो। हामी देख्छौँ 79-80 को आर्थिक वर्षको कुरा गऱ्यो भने टोटल एक्सपेन्डिचर टोटल रेभेन्यू भन्दा करिब 4 खरबले चाहिँ बढी छ। भनेपछि सरकारको खर्च गर्ने एउटा चाहिँ क्यापासिटी पनि अलिकति घटेको जस्तो देखियो। त्यो विभिन्न कारणहरू भयो होला हैन। हामी इम्पोर्ट बेस्ड इकोनोमी, हाम्रो रेभेन्यू इम्पोर्टमा बेस हुने भन्सार बिन्दुमा झन्नै 50% चाहिँ, अनि त्यस कारणले गर्दाखेरि नेपाल सरकारको राजस्व पनि कमी भयो, खर्च पनि त्यही हिसाबले कमी भयो र इकोनोमीमा अलिकति लिक्विडिटी सर्टेज सुरुका उसमा चाहिँ कमी रहेको कारणले गर्दाखेरि हामीले केही ग्राहकहरूलाई उहाँहरूको रिक्वायरमेन्ट फुलफिल गर्न पनि सकेनौँ होला एकातर्फ। अर्कोतर्फ के भयो भने हाम्रो जुन एउटा साइकल हुन्छ, सेल्सलाई क्यासमा कन्भर्ट गर्ने, सेल्स हुने, रिकभर नहुने, केही व्यवसायीहरू त्यहाँबाट चाहिँ आफ्नो रिकभरीको समस्याले गर्दाखेरि पनि प्रताडित हुनु पर्यो। सेल्स हुने रिकभर नहुने भनेको मान्छे उधारोमा सेल्स भयो, उधारोमा गयो तर त्यो चाहिँ सेल्स प्रफिट चाहिँ आएन। त्यसो भइसकेपछि उहाँहरूले समयमै आफ्नो डेब्ट सर्भ गर्न पनि सक्ने स्थिति त्यो भनेको तपाईँहरूको ऋणीहरूले त्यस्तो भयो। ऋणीहरूको कुरा गर्दाखेरि अब टोटल अब भनौँ न इकोनोमिक ग्रोथ 2.2% को हाराहारीको जुन हामी कुरा गर्छौँ त्यसमा प्रोडक्सन सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर नेगेटिभमा छ। त्यसमा अर्को अब होलसेल ट्रेड, अब जस्तै सिमेन्ट व्यवसाय, अब आइरन स्टिलहरू त तहस नहसै भएको कुरा गर्नुहुन्थ्यो करिब 3-4 महिना रह्यो भने कन्स्ट्रक्सन कम्पनीहरूमा उहाँहरूले चाहिँ समयमै आफ्नो भुक्तानी सरकारबाट नपाएको, त्यस कारणले गर्दाखेरि अरू क्षेत्रहरू पनि जुन त्यहाँ लिङ्केजहरू हुन्छ उहाँहरूको पनि फेरि त्यसमा डिस्ट्रप्सन्सहरू आयो। अहिले बजारमा त अब निर्माण व्यवसाय सडक बनाउनु पर्ने बेलामा भुक्तानी नपाएर आन्दोलनमा हुनुहुन्छ। अनि यस्तो अवस्थाको कारणले यो इन्टरनल कुराहरू पनि यहाँ छ भने अब एक्सटर्नल कुराहरू त हामी सुन्ने गरेका छौँ। कति अब वर्षौँ हुन लागिसक्यो, कति महिना भइसक्यो। हामी जुन एउटा रसिया र युक्रेन युद्धको कारणले गर्दाखेरि सिर्जना गरेको जुन अब प्राइस राइजको कुरा कारणले गर्दाखेरि हाम्रो र मेटेरियल्सहरूको कस्ट पनि कति बढ्यो।
अनि त्यस हिसाबले गर्दाखेरि पनि हाम्रा चाहिँ कस्ट प्रोडक्सन चाहिँ हाई हुन गयो। कस्ट प्रोडक्सन हाई हुन गइसकेपछि त्यसले पनि फेरि नेगेटिभ इम्प्याक्ट ल्यायो। त्यस हिसाबले गर्दाखेरि चाहिँ व्यापारी उद्योगी व्यापारीहरूमा चाहिँ केही असहजता प्रदान भएको असहजता चाहिँ सिर्जना भएको, त्यो असहजता सिर्जनाको चाहिँ कलेक्टिभ इफोर्ट ब्याङ्कहरूमा परेपछि त्यसमा चाहिँ त्यो एनपिए लेभल चाहिँ वृद्धि भएको यो कारण चाहिँ हो। तर एउटा कुरा के छ भने सुखद पक्ष हजुरको 79-80को तेस्रो त्रैमासमा आउँदाखेरि इन्डस्ट्रीमा एनपिए लेभल जुन चाहिँ बढी थियो त्यो एनपिए लेभल चाहिँ चौथो त्रैमासमा आउँदाखेरि सुधार भएर आएको छ। फेरि यसमा केही मेजर्सहरू नेपाल राष्ट्र ब्याङ्कले पनि लिएर आयो र ब्याङ्कहरूले पनि केही अब चाहिँ ग्राहकहरूलाई आफ्नो तर्फबाट केही प्रयासहरू गर्नुभयो र त्यसले गर्दाखेरि चाहिँ तेस्रो त्रैमासभन्दा चौथो त्रैमासमा चाहिँ सुधार भएको देखिन्छ। भन्दा अहिले चाहिँ अब यो सङ्कट चाहिँ गहिरिने भन्दा सङ्कट सुधार उन्मुखतिर गएको भन्ने छ यहाँको विचार चाहिँ? अहिलेको हिसाबले म त्यो देख्छु। अस्ति भर्खर पनि अब जस्तै अब निर्माण व्यवसायले पैसा पाएका छैनन् भनेपछि सिमेन्ट छड अब सबै उद्योग त्यहाँबाट पनि धराशायी हुने भए। अब यो एक प्रकारले सरकारले नै स्टिमुलेट गर्न सकेनन् कि बजारलाई? अहिले कस्तो कुराहरू आइरहेको छ भने अर्थ मन्त्रालयबाट अस्ति भर्खर एउटा चाहिँ मिटिङमा चाहिँ बस्दाखेरि हामीले निर्माण व्यवसायहरूको पैसा चाहिँ रिलिज गर्दै आइरहेका छौँ र यो असार मसान्तमा हामीले धेरै नै रिलिज गऱ्यौँ, बाँकी रहेका कुराहरू पनि अब हामी रिलिज गर्छौँ भन्ने खालको कुराहरू चाहिँ हामीले त्यहाँबाट पाएको हुनाले, त्यो जानकारीमा आएको हुनाले अब चाहिँ केही सुधारका सङ्केतहरू देखिन्छन् कि भन्ने एउटा चाहिँ हामीलाई लागेको चाहिँ विषय चाहिँ त्यो छ। नेपाल सरकारले ती कुराहरू मिट गर्नको लागि पनि पहिला नै कारण आर्थिक वर्षको प्रारम्भमा पहिला त पब्लिक डेब्टहरू चाहिँ सेकेन्ड क्वार्टरबाट मात्रै कलेक्सन गर्न सुरु गरिन्थ्यो भने अहिले फर्स्ट क्वार्टरबाट नै चाहिँ पब्लिक डेब्ट चाहिँ कलेक्सन गर्न सुरु गरेको छ। म फेरि डाक्टर गुणाखर भट्टजीलाई अब अहिलेको जस्तै हामीले सुन्यौँ अलिकति सुधार उन्मुख हुँदैछ भन्ने त सुन्यौँ, एउटा सङ्केत छ भन्ने सुन्यौँ, तर पनि अब ब्याज दर पनि खासै महँगो त होइन होइन, तर लगानी चाहिँ बढेको छैन, ऋण लिने मान्छेहरू पनि अब लिक्विडिटीको अलि समस्या छैन। तर यो एकै वर्षमा आएको सङ्कट त होइन नि यो, किनभने अब कोभिडले अथवा एक वर्षमा सरकारले पैसा खर्च नगर्नाले यो कहाँबाट यो परिस्थिति बिग्रियो र हामी नेपालमा लगानीको माहौलै हुन सकेन? के भयो यो? कहाँ अब मौद्रिक नीतिको पुराना मौद्रिक नीतिमा केही समस्या थियो कि आर्थिक नीतिमा समस्या थियो कि अब राजनीति त सधैँभरि समस्या भइहाल्यो, यो दुईवटा नीतिमा के कारणले हामी चाहिँ यो लगानीको माहौल बढ्न नसकेको होला? मलाई जहाँसम्म लाग्छ यो मौद्रिक नीतिको पक्षमा हेर्दाखेरि मौद्रिक नीतिको जोड चाहिँ विशेष गरी यो मूल्य स्थायित्व, बाह्य क्षेत्र स्थायित्व र वित्तीय क्षेत्रको स्थायित्वमा स्वाभाविक रूपमा त्यसको प्राथमिकता हुन्छ र अहिले पनि मौद्रिक नीति त्यतातिर केन्द्रित हो। र ब्याज दरको विषयमा अलिकति उतार चढाव चाहिँ हामीले देखिरहेको छौँ। 2-3 वर्ष यता जस्तो कोभिड लगत्तै ब्याज दर निकै तल आयो, त्यो हामीले बजारलाई छोडिदियौँ, बजारले तरलताको पर्याप्त उपलब्धता भएको अवस्था थियो र 78 सालतिर हेऱ्यौँ भने 78 असारमा हेर्दाखेरि कर्जाको भारित औसत ब्याज दर 8% देखिन्छ र 4-5 महिना अगाडि त्यो ब्याज दर चाहिँ 13% पनि नाग्यो। यो किसिमको एउटा फ्लक्चुएसन चाहिँ छ। अब हामीले खोज्नुपर्ने स्वाभाविक रूपमा स्टेबिलिटी हो। यहाँनिर बुझ्नुपर्ने र बुझाउनु पर्ने सबै स्टेक होल्डर्सले के छ भनेर भन्दा नेपाल जस्तो मुलुकमा सिंगल डिजिटमा लेन्डिङ रेट कायम राख्न हामी सक्दैनौँ। किन भनेर भन्दा हामी यो ठुलो हिस्सा हाम्रो व्यापारको हाम्रो अर्थतन्त्रको भारतसित जोडिएको छ। भारतले जुन हिसाबबाट इन्फ्लेसनलाई टार्गेट गरेको छ उसको इन्फ्लेसन टार्गेटिङ भनेकै के हो त भनेर भन्दा 4% मा ±2% हुन सक्छ भनेपछि इन्डियाले 6% सम्म इन्फ्लेसन जान सक्छ भनेर भनेको छ। र 6% सम्म भारतले नै इन्फ्लेसन जान सक्छ भन्नुको अर्थ उसले कतै न कतै निक्षेपको ब्याज दर त्यो 6% को वरिपरि हुनुपर्छ भनेर बजारलाई सङ्केत गरेको। किन भन्दा त्योभन्दा तल ब्याज दर आउने बित्तिकै रियल इन्ट्रेस्ट रेट नेगेटिभ हुन्छ र भोलि इकोनोमीमा डिसेभिङ हुन्छ। अब हाम्रो जस्तो अर्थतन्त्रमा हामीले त्यसैले आकलन गर्दाखेरि 6% को हाराहारीमा कम्तीमा पनि इन्फ्लेसन रहन्छ एभरेजमा हेर्दाखेरि। त्यसो भइसकेपछि हामीले निक्षेपकर्तालाई बचतकर्तालाई त्योभन्दा केही माथि दिनुपर्ने हुन्छ, भएन भने हामी कहाँ त झन् डिसेभिङ हुन्छ। हामीले पछिल्ला 10 वर्षको तथ्याङ्क मात्रै हेऱ्यौँ भने पनि यो 73, 74, 74, 75 र 75, 76 यो 3 आर्थिक वर्षमा चाहिँ करिब
15% जति हाम्रो कुल ग्राहस्थ बचत भएको देखिन्छ। त्यो बाहेक अरू सबै वर्षहरूमा 10% भन्दा तल छ। पछिल्ला 3-4 वर्ष यताको भन्नाले यो जुन इन्फ्लेसन बढी हुनु इन्ट्रेस्ट रेट कम भएर मान्छेहरूले बचत गरे। एक्ज्याक्टली ग्रस डोमेस्टिक सेभिङ चाहिँ हाम्रो कम हुने बित्तिकै हामी जस्तो पुँजी चाहिँ बाहिरबाट ल्याउनु पर्ने मुलुक हामी एफडिआई आएन भनिरहेको छौँ, पोर्टफोलियो इन्भेस्टमेन्ट आएन भनिरहेको छौँ भने हामीले निक्षेपको ब्याज दर कम्तीमा 6 देखि 7% को बिचमा कतै न कतै एभरेजमा राख्नुपर्ने हुन्छ। र कोभिड अगाडि पनि निक्षेपको ब्याज दर त्यो 7 देखि 8% को बिचमा जुन बसिरहेको थियो, मैले एउटा महत्त्वपूर्ण रेफरेन्स के राख्छु भनेर भन्दाखेरि 75 सालको अन्तिमतिर फागुन चैतदेखि 76 मा कोभिड सुरु हुनुभन्दा अगाडि माघ फागुनसम्मको करिब त्यो 1 वर्ष भनेको नेपालका इकोनोमिक जुन इन्डिकेटर्स छन्, म्याक्रो इकोनोमिक इन्डिकेटर्सले सङ्केत गरेको आइडियल पिरियड हो। आर्थिक वृद्धि दर 7% को वरिपरि हुने, कर्जाको ब्याज दर चाहिँ 11.5 देखि 12% को वरिपरि अथवा 11 देखि 12% मा बस्ने, निक्षेपको ब्याज दर 7 देखि 8% मा बस्ने, आर्थिक वृद्धि राम्रो हुने, शोधनान्तर स्थिति बचतमा हुने, मूल्य स्थिरता हुने। अनि त्यो लेभलको चाहिँ हामीले इन्डिकेटर्सलाई फेरि रिगेन गर्न सक्यौँ भने र त्यसलाई कन्टिन्युटी दिनुपर्छ। बजारमा भोलि लिक्विडिटी प्रशस्त हुने बित्तिकै ब्याज दर फेरि तल झार्दिने, त्यसले गर्दाखेरि मान्छेहरूमा एक किसिमको ठुलो इन्सेन्टिभ हुन्छ। त्यो तर त्यो हुइम हुन्छ, भोलि बबल क्रिएट हुन सक्ने, अनि अनुत्पादक क्षेत्रतिर लगानी बढी जान सक्छ, स्पेकुलेटिभ एसेटतिर लगानी हुन सक्ने जुन अवस्था हुन्छ त्यतातिर पनि हामी जानु हुँदैन। त्यसले इकोनोमीलाई, कुनै पनि इकोनोमीका एजेन्ट्सलाई, कसैलाई पनि त्यसले दिगो रूपमा फाइदा गर्दैन भन्ने कुरो हामीले देखिसक्यौँ। त्यसो भएर निक्षेपको ब्याज दर 7 देखि 8% मा राख्ने हो भने कर्जाको ब्याज दर हामी कहाँ 11 देखि 12% को बिचमा बस्छ। त्यसैले त्यो निक्षेपको र कर्जाको ब्याज दर बिचको जुन हामीले चाहिँ अन्तर सम्बन्ध 11 देखि 12 ल्याएर लगानी गरेर अब त रेट अफ रिटर्न त तपाईको त अब हाई नै एक्सपेक्ट गर्नु पर्यो। त्यो भनेपछि उत्पादन मूल्य त बढ्ने नै भयो। अब यो हामी कहाँ अर्को एउटा समस्या के भएको छ भन्दा सबै कुरा यो इन्ट्रेस्ट रेट मात्रै कस्ट हो भन्ने जुन भइरहेछ त्यो मात्र होइन। त्यो एउटा मेजर कस्ट हो नि। ग्राहस्थ उत्पादनमा वित्तीय क्षेत्रको हिस्सा भनेको 7% हो भने स्वाभाविक रूपमा एउटा उद्योगीको उत्पादनमा निक्षेपको अथवा कर्जाको ब्याज दरको हिस्सा कति छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ त्यो ठुलो होइन। त्यो सँगसँगै महत्त्वपूर्ण कुरो के हो त भनेर भन्दा हामी कहाँ साना मझौला उद्यम व्यवसायीहरूले तुरन्तै आफूले उत्पादन गरेको, किसानले उत्पादन गरेको बजार पाइरह हुँदैन, उसलाई मार्केटिङको ग्यारेन्टी भएको छैन। पूर्वाधारसित सम्बन्धित, बजारीकरणसित सम्बन्धित समस्या छन्। जस्तो सरलाई पछिल्लो एउटा उदाहरण दिउँ, सुदूरपश्चिमका पहाडी जिल्लाहरूसितको ट्रान्सपोर्टेसन सम्बन्ध, यातायात सम्बन्ध पछिल्ला 9-10 दिन लगातार बन्द भयो भने त्यो ठाउँमा त स्वाभाविक रूपमा मूल्य वृद्धि हुन्छ, त्यहाँको उत्पादन यता आउनु पाउँदैन, तराईको उत्पादन अथवा बाहिरबाट त्यहाँ चाहिने जुन सामानहरू जान्छ त्यसले हामीले वैकल्पिक बाटाहरू बनाउने जुन कुरा गरेर आउँछ। मैले उदाहरण मात्रै दिइरहेको छु, त्यहाँ 2-3वटा वैकल्पिक बाटाको कुरो छ पहाडतिर जाने, ती बन्न सकेका छैनन्। अब युनिट कस्ट, अब यो उत्पादनको कस्ट चाहिँ अब ब्याज दर मात्रै नभएर अरूमा पनि भर पर्छ। अब अलिकति फेरि मैले रोकेँ यहाँलाई। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म फेरि हाम्रो नेपाल बैंकको सिओ साहबसँग जान्छु। अब यो पछिल्लो चरणमा हाम्रो सार्वजनिक ऋण पनि बढ्यो। करिब हाम्रो कुल ग्राहस्थ उत्पादन जिडिपीको 40% भन्दा झन्डै 45 नै पुग्न थाल्यो। 42-43% छ भनेको 23-24 खर्ब चाहिँ ऋण भइसक्यो। अब हामीले उद्योग वाणिज्य हामीले सुन्छौँ हाम्रो निजी क्षेत्रले पनि 100 अरबको डलरको चाहिँ हाम्रो जिडिपी बनाउनु पर्छ चाँडै भन्ने कुरो छ, उहाँहरूको एउटा टार्गेटै छ। अब भोलि नेपालले अब यो सार्वजनिक ऋण चाहिँ अब जिडिपीको 100% लियो भने पनि अब 42-43 अब नेपाली रुपियाँमा त 50 खर्ब जति चाहिँ ऋण लिन सक्ने हैसियत राख्छ
यदि साँच्चै उत्पादनशील क्षेत्रमा। त्यो भनेको अब 1 रुपियाँ यता निजी क्षेत्रले खर्च गर्दाखेरि सरकारले अथवा अरूले गर्दाखेरि बाँकी पैसा त आउनु पर्यो, 3-4 गुणा त बढी पैसा आउनु पर्यो। अनि त्यत्रो पैसा त फेरि लगानी गर्ने त ब्याङ्क नै हो। त्यसको हिसाबले हेर्दाखेरि हामीले कमसेकम 200 देखि 400 अर्बको लगानी चाहिँ कमर्सियल ब्याङ्कहरूबाट आउनुपर्ने हुन्छ। त्यति सक्छ, हाम्रो क्षमता छ। अहिले त झन्डै 60 खर्ब जति भइसकेका अरे ब्याङ्कहरूको लगानी। अहिले हामी ब्याङ्कहरूको लगानी कमर्सियल ब्याङ्कको मात्रै कुरा गऱ्यो भने 43 खरबको लगानी छ। 50 खरबको चाहिँ डिपोजिट चाहिँ कमर्सियल ब्याङ्कहरूको मात्रै मैले कुरा गर्दैछु हो। हाम्रो टोटल जिडिपीको करिब 40% चाहिँ अहिले पब्लिक डेब्ट छ। त्यसमा इक्वलै जस्तो इन्टरनल र एक्सटर्नल छ। एक्सटर्नल डेब्ट हामीले जति लिन सक्यौँ त्यति इन्टरनल डेब्टलाई चाहिँ कम गराउन सक्छौँ होला। एक्सटर्नल डेब्ट कम भयो भने इन्टरनल डेब्टबाट फेरि रिकभर गर्नुपर्ने होला। र गत आर्थिक वर्षमा मात्र अब यो भन्नाले हामीले आन्तरिक ऋण लिँदाखेरि हाम्रा कमर्सियल ब्याङ्कहरू संस्थाहरूबाट लिन्छौँ भनेदेखि त्यो त भित्रकै पैसा तान्ने सरकारले। त्योभन्दा सरकारले बाहिरको ऋण, जसलाई हामीले एक्सटर्नल डेब्ट भन्छौँ, त्यसलाई बाहिरको ऋण लियो भने भित्रको पैसा त अरू क्षेत्रलाई चलाउन सकिन्छ। प्राइभेट सेक्टरहरूतिर त्यो लगानी गर्न सकिन्छ। अब अहिले चाहिँ करिब अब चाहिँ 20% भनेको लास्ट इयर मात्रै कुरा गऱ्यो भने 255 बिलियन चाहिँ हाम्रो इन्टरनल डेब्ट चाहिँ लिएको रहेछ नेपाल सरकारले। इन्टरनल डेब्ट 255 बिलियन। अब 2.5 खर्ब भन्दा बढी चाहिँ नेपाल सरकारले आन्तरिक ऋण उठायो। त्यो जाने भनेको त ब्याङ्किङ सिस्टमबाट नै हो। फेरि भन्नाले उद्योगीले पाउने ऋण सरकारले लिएर गयो। अब यो वर्ष पनि 240 खरब चाहिँ त्यहाँ जाने भन्ने खालको कुराहरू छ हैन। अहिलेकै सिडी रेसियोको हिसाबले हेऱ्यो भने पनि करिब 4 खरब जस्तो चाहिँ हाम्रो चाहिँ स्पेस होला हैन। 90 - 83 को हिसाबले हेऱ्यो भने 4 खरबको हाराहारीको चाहिँ त्यहाँ स्पेस देखिन्छ। 4 खरबको स्पेसमा 2 खरब 40 अरब रुपियाँ चाहिँ त नेपाल सरकारलाई गयो भने बाँकी रह्यो त कति 160 बिलियन। अब त्यो भनेको नेपालको अहिले जुन इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिने रकमको धेरै न्यून नै जस्तो हो। भनेको मतलब जस्तै हाम्रो निजी क्षेत्रले 100 खर्ब डलरको 100 खर्ब रुपियाँको हाम्रो जिडिपी बनाउँछौँ भनेर भन्दै गर्दा यता सरकारको कारणले कमर्सियल ब्याङ्कहरूले अथवा ब्याङ्किङ प्रणालीबाट जम्मा हाराहारी 1.5 खर्ब मात्रै निजी क्षेत्रलाई ऋण दिन सक्ने अवस्था हो भने त त्यो त नराम्रो भयो। त्यो कपासिटी चाहिँ कम देखिने भयो। अब गभर्मेन्टले लिएर गएको डेट पनि त्यो हुन त फेरि घुमिफिरी त फेरि इकोनोमीमै आउँछ, बिजुलीमा आउला, त्यो इकोनोमीमै आउने भएको कारणले गर्दाखेरि मोरलेस अब त्यसले त त्यो लेभरेज हुने त कम भयो नि। सरकारले 1 रुपियाँ खर्च गर्दाखेरि निजी क्षेत्रले 5 रुपियाँ खर्च गर्न सक्ने माहौल बनाए पो हुने हो। अब सरकारले नै मेजोरिटी लोन लगाएर खर्च गरिदिएपछि त निजी क्षेत्रले पाएन पैसा। अब नेपालको अहिले डाक्टर साहबले पनि भनिसक्नु भएको छ हाम्रो उता चाहिँ फेरि विकास खर्च घटिरहेछ, तर विकास खर्च त सरकारले गर्नै सकेको छैन। ग्रस डोमेस्टिक सेभिङ्स पनि हाम्रो कम भइराखेको अवस्थामा चाहिँ त्यो पुँजी निर्माण पनि कम हुने भयो। पुँजी निर्माण कम भइसकेपछि ब्याङ्कहरूको कपासिटी पनि कम हुने भयो हैन। ब्याङ्कहरूको कपासिटीमा त्यही पनि फेरि इन्टरनल डेब्टतिर चाहिँ मोबिलाइज भइसकेपछि सरकारले इन्टरनल जुन आन्तरिक ऋण लगेर फेरि फजुल खर्चतिर लाने भयो। बढी जसो त फजुल खर्च अब तपाईँ तलब रेभेन्यूले रिकरेन्ट एक्सपेन्डिचर नपुगेको अवस्थामा त्यो डेट पनि कतै चाहिँ रिकरेन्ट एक्सपेन्डिचरतिर चाहिँ खर्च हुने सम्भावना त देखियो। अब यसमा अब हामीले अलिकति नीतिगत प्रश्न गर्दाखेरि अब सरकारले नीति त ल्यायो, किनभने हामीले कमर्सियल ब्याङ्कहरूले पनि यस्तो सरकारलाई ऋण दिनुभन्दा त उत्पादनशीलतिर ऋण दिनुपर्ने तिर पो बाध्यता गर्नुपर्ने हो कि के गर्न सकिन्छ सुधार यसमा? सरकारलाई पनि डिस्करेज गर्नु पर्यो आन्तरिक ऋण लिनको लागि। यसो रह्यो, अब त्यो सरकारले निकालेको पब्लिक डेब्टमा सहभागी हुने त अब कुनै इन्डिभिजुअल नागरिक बचत पत्र हो भने एउटा कुरा रह्यो, त्यो पनि लिमिटेड भोल्युममा मात्रै हुन्छ। अरू गभर्मेन्टलाई लेन्डर त अरू देखिँदैन भनेपछि कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरू नै देखिन्छ। होइन, सरकारमा बस्ने नेतृत्वले त अलिकति दबाब कडा मेहनत त गर्नु पर्यो बाहिर ऋण लिनको लागि। यसको लागि सबभन्दा पहिलो हामीलाई फर्स्ट एन्ड फरमोस्ट कुरा चाहिँ देशको क्रेडिट रेटिङ हुनु आवश्यक छ। अनि अर्को चाहिँ हेजिङ फन्ड क्रिएट गर्नु आवश्यक छ। विदेशबाट लोन लिएर आउँदाखेरि त्यसबाट उत्पन्न हुने जति पनि चाहिँ हजुरको रिस्कहरू छन् त्यो रिस्क त मिटिगेट गर्नुपर्ने हुन्छ यहाँ। त्यसको लागि हेजिङ फन्ड एक्टिभेट गर्नुपर्ने, त्यसलाई चाहिँ क्रिएट गर्नुपर्ने त्यो एउटा आवश्यकता हो। र विदेशीहरूले नेपालमा लगानी गर्दाखेरि देशको त्यो भनौँ न सोभरेन रिस्क कस्तो छ त भन्ने खालको कुराहरू त हेर्छ। क्रेडिट रेटिङ गराउनु चाहिँ आवश्यकता देखिन्छ।
त्यसपछि बल्ल इन्टरनेसनल अब चाहिँ भनौँ न लेन्डरहरू आकर्षित हुने हो। अब मलाई लाग्छ त्यो दुईटै कुरामा एडिबी र विश्व ब्याङ्कले दिन सक्ने जुन पोर्टफोलियो छ त्यो नै खर्च गर्न सकेको छैन सरकारले। त्यो स्पेसिफिक एरियामा आउँदाखेरि स्पेसिफिक एरियामा चाहिँ त्यो खर्च नहुन पनि सक्छ। तर नेपालको बजेटरी पूर्वाधार सपोर्ट चाहिँ निर्माणको कम छ। कुराहरू छ नि सर, नेपालको पूर्वाधार निर्माणको कुराहरू हुनसक्छ। हाम्रा धेरै टनल रोड्सहरू चाहिँ गर्नुपर्ने, धेरै ठुला हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ डेभलप गर्नुपर्ने, एयरपोर्टहरू हुन त 2टा एयरपोर्ट बनाएको छ, काम भएको छैन। मैले अलिकति फेरि आउँछु। अहिले मैले हेर्दाखेरि अब सरकारले ब्याङ्किङ प्रणालीबाट जुन ऋण तानेको छ आन्तरिक ऋण, त्यसलाई कसरी कम गरेर त्यो ऋणको पैसा उद्योग व्यापारतिर लगाउन सके चाहिँ राम्रो हुन्थ्यो। सरकारले ऋण खोज्ने अरू उपायहरू खोज्नु पर्थ्यो, त्यतातिर चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरूले चाहिँ दबाब दिनुपर्ने हुन्छ जस्तो लाग्छ। हाम्रो त एउटा सुझावको कुरा मात्र छ, यो चाहिँ नेपाल सरकारकै पोलिसीको कुरा रह्यो। त्यसमा चाहिँ विदेशबाट ल्याउनको लागि, एफडिआई ल्याउनको लागि अथवा अन्य लोनहरू ल्याउनको लागि यहाँका अन्य सहयोगी वातावरणहरू चाहिँ के हो त? त्यो सहयोगी वातावरणहरू सिर्जना गर्नुपर्ने दायित्व चाहिँ आखिर नेपाल सरकारकै र अरू भनौँ न मन्त्रालयहरू, सम्बन्धित मन्त्रालयहरूको कुराहरू रहने गर्छ। र यदि त्यो सरकारलाई सजिलो भएको छ, किनभने सजिलोले ऋण लिन पाएको छ। म फेरि आउँछु तपाईँसँग। अब म गुणाखर भट्टजीसँग आउँछु। डाक्टर भट्टलाई हामीले पहिला पनि यस्तै एउटा कार्यक्रम गरेका थियौँ, नेपालले क्रेडिट रेटिङ गर्नुपर्छ, हाम्रो हेजिङको पनि कुरा आएको थियो। अब यो क्रेडिट रेटिङको यही हामीले पोलिसी डायलगमा करिब 1.5 वर्ष अगाडि चाहिँ छलफल उठाएको थियौँ। त्यो किन हुन सकेन अहिलेसम्म? त्यस्तो किन गर्न सकेनौँ हामीले? सोभरेन रेटिङको लागि अब मुख्य रूपमा सरकारको सम्बन्धित निकायहरू अलिकति बढी, अर्थ मन्त्रालय नै बढी छ, अलि चाहिँ त्यसमा मेहनत गर्नुपर्ने हुन्छ। अब यो कमर्सियल ब्याङ्कहरूको सबैको रेटिङ भएको छ? कमर्सियल ब्याङ्कहरूको त हाम्रो डोमेस्टिक क्रेडिट रेटिङ एजेन्सीहरूले नै गर्छन्। त्यहाँ चाहिने इन्टरनेसनल रेटिङ चाहिँ भएको इन्टरनेसनल छैन, कन्ट्रीकै रेटिङ छैन। र यो जहाँसम्म यो रेटिङको एउटा प्रश्न छ, त्यसले चाहिने स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय बजारमा भोलि हामीले बन्डहरू इस्यु गर्दा, अहिले हामी ग्रिन बन्डको कुरा गरिरहेका छौँ, र त्यो लेभलको बन्डहरू इस्यु गर्दा पनि त्यसले केही भ्यालु एड गर्छ। सँगसँगै मलाई के लाग्छ भन्दा यो डेटको प्रसङ्गमा एउटा विषय कस्तो छ भनेर भन्दा सरकारको डेट सर्भिसिङ पनि बढ्दै गइरहेछ। जस्तो यो वर्ष 240 अर्ब उठाउँदैछ, 183 अर्ब चाहिँ सरकारले तिर्दैछ फेरि। त्यसैले सरकारले नेट चाहिँ बजारबाट उठाउने 57 अर्ब हो। र अन्तर्राष्ट्रिय हिसाबबाट ऋण उठाएर ऋण तिर्नुपर्ने अवस्थामा सरकार छ। त्यो अनि अन्तर्राष्ट्रिय हिसाबबाट हामीले केही पोर्टफोलियो इन्भेस्टमेन्ट बढाउने, एफडिआई बढाउने कुराहरू सँगसँगै सरकारको तर्फबाट अहिले मैले देखिरहेको कस्तो छ भनेर भन्दा अवस्था कन्सेसनल लोनतिरै हामीले जोड गर्नुपर्ने हुन्छ। स्वाभाविक रूपमा भोलि कन्ट्री रेटिङ, सोभरेन रेटिङ भइसकेपछि त्यसले प्राइभेट चाहिने इन्भेस्टमेन्टलाई आकर्षित गर्छ। तर हाम्रो जस्तो मुलुकमा सरकारले पूर्वाधारमा ठुलो लगानी गर्नुपर्ने जुन आवश्यकता हामीले भनिरहेका छौँ, त्यो अवस्थामा निजी क्षेत्रको कर्जा त्यहाँ ल्याएर सरकारले त्यो सक्छ होइन। हामीले जस्तै एक्जिम ब्याङ्क इन्डियाले हामीलाई 1%मा 40 वर्षलाई दिन्छ। एक्जिम ब्याङ्कको पैसा पनि हामीले खर्च गर्न सकेका छैनौँ। वर्ल्ड ब्याङ्कको पोर्टफोलियोमा छुट्टाएको पैसा पनि खर्च गर्न सकेका छैनौँ। एडिबीको पैसा नि खर्च गर्न सकेका छैनौँ। अहिले त फेरि यो हाम्रो अर्को इन्भेस्टमेन्ट आएको छ, एसियन इन्भेस्टमेन्ट ब्याङ्क भनेर, त्यसबाट लिन पनि हामीले कन्सेसनल लोन लिन सक्छौँ। तर यता खर्च गर्न सक्ने कपासिटी पनि सरकारको बढेको छैन। यता जुन अब क्रेडिट रेटिङ गर्ने यस्तो कुराहरूमा पनि सरकार चाहिँ त्यति तदारुकता साथ अगाडि बढेको छैन। अब आन्तरिक ऋण उठाएर तपाईँले भन्नु, अब ऋण उठाएर ऋण तिर्नुपर्ने, अब जम्मा 57 अर्बको एउटा चाहिँ मार्जिन रहेछ सरकारलाई। अब त दिनौँ यो त कसिँदै गयो त क्षेत्र त। अब त सरकारको आन्तरिक र बाह्य ऋणको परिदृश्य हेर्दाखेरि यो आर्थिक वर्षसहित आगामी 3-4 वर्ष त 3 खर्बभन्दा बढी सरकारको ऋण दायित्व मात्रै छ, डेट सर्भिसिङ। त्यो भनेको अहिलेको हिसाबबाट हेर्दाखेरि बजेटको करिब 20% चाहिँ सरकारको डेट सर्भिसिङको कस्ट, 20% मैले त्यसैले अघि कुरा उठाएँ सोसल सिक्युरिटीसित सम्बन्धित कस्ट। यो हुने बित्तिकै सरकारको वित्त व्यवस्थापन पनि चुनौतीपूर्ण छ। यस्तो बेलामा हामीले यो सोभरेन रेटिङ गराउन सक्यौँ भने त्यसले निजी क्षेत्रलाई चाहिँ इन्सेन्टिभ हुन्छ र विदेशका लगानीकर्ताहरू पनि नेपालमा चाहिने नयाँ नयाँ, जस्तो अहिले एउटा मैले देखिरहेको वैदेशिक स्रोत पनि बिस्तारै, जस्तै अब हामी यो अल्प विकसित देशबाट चाहिँ विकासशील देशतिर गयौँ भने त्यो फेरि हाम्रो ग्रान्टहरू आउने होइन। अब कुनै पनि सफ्ट लोनमा पनि क्राइटेरिया घट्ने होलान् होइन, WTOमा फेसिलिटी पनि घट्ने होलान्। त्यस कारणले अब कसिँदै गएको छ नि। तर के देशको चाहिँ कतातिर मुड्नु पर्ला, यो त फेरि अप्ठ्यारो पो देखिन्छ त भविष्यमा त। जुनसुकै मान्छे अर्थमन्त्री भए पनि त पैसा नभएस त कसरी पोलिसी ल्याउँछ त? यसमा 3-4वटा कुरा विचार हामीले आजदेखि पुर्याउनुपर्छ। एउटा के हो त भनेर भन्दा फिस्कल फेडरलिजम पछिको यो 5-7 वर्षको हामीले कम्प्लिट रिभ्यू गर्नुपर्छ। विशेष गरी प्रशासनिक खर्च जुन ठुलो हिसाबमा बढिरहेछ, त्यो दायित्वलाई कसरी हामी कम गर्न सक्छौँ भन्ने एउटा हेर्नुपर्छ। दोस्रो भनेको
सरकारले गर्ने अरू चाहिँ जुन अनिवार्य दायित्व जस्तै भइसके यो सामाजिक सुरक्षा लगायतका कुराहरू यिनीहरूलाई पनि रिओरिएन्ट गरेनौँ भने भोलि त्यो सरकारले त्यो दायित्व ठेक्न सक्दैन। यो अनुत्पादक खर्च जस्तै सांसद विकास खोजबाट बनाएका बाटाको खासै त्यस्तो प्रोडक्टिभिटी हुँदैन होइन, तिनी सानातिना बाटाको। त्यसैले यी सबैतिर चाहिँ सरकारले चाहिँ अर्को महत्त्वपूर्ण पक्ष चाहिँ बजारमा लिक्विडिटी प्रशस्त छ, ब्याङ्कहरूसित अहिले सिडी रेसियो असाध्यै सहज भए अवस्था छ। त्यसो भएर कर्जा जता पनि दिन सकिन्छ अथवा दिइहाल्नुपर्छ भन्ने जुन माहौल बनिरहेछ, ब्याज दर धेरै तल ल्याउनुपर्छ। अहिले यो कन्स्ट्रेन्ट त कर्जा नजानु मात्रै हो भन्ने भन्दा पनि अरू हाम्रा चाहिने बोटलनेक्स के हुन् त डेभलपमेन्टका, अरू कन्स्ट्रेन्ट्स के हुन्, त्यतातिर अलिकति हामीले सघन रूपमा भन्नाले एकजना उद्यमीले ऋण नलिनुको पछाडि ब्याज दर मात्रै नभएर अरू थुप्रै प्रकारका बाधा अडचन छन्, त्यतातिर पनि सम्बोधन हामीले यो 72 सालपछिको मात्रै हेऱ्यौँ भने हामी अघि प्रसङ्गवश कुरा गर्दै थियौँ भूकम्पपछिको अवस्था 3-4 वर्षका यी हामीले सबै हेर्दाखेरि यो आज पछिल्ला 7-8 वर्षको हेर्दाखेरि जब हामी ब्याज दर धेरै तल गइदियोस्, कर्जा एकदमै बढिदियोस् भनेर भन्छौँ, त्यसको बेनिफिट चाहिँ आम मान्छेले इकोनोमीले लिने भन्दा पनि त्यसको बेनिफिट चाहिँ सर्टेन निश्चित मान्छेहरूले लिएका छन्। त्यसले स्पेकुलेटिभ बिजनेसलाई फस्टाउने मौका दिइरहेको हुन्छ। त्यति बेलामा या त हामीले एउटा चाहिँ मौद्रिक नीतिले अथवा चाहिँ हाम्रो आर्थिक नीतिले एक्ज्याक्टली त्यहाँनिर हामीले त्यो गर्न सक्ने एउटा आधार के हो त भन्दा सबैजना एग्री हुनुपर्छ। भोलि चाहिँ निश्चित आफ्नो इन्ट्रेस्ट भए मान्छेहरूले आन्दोलन गर्ने विरोध गर्ने बित्तिकै वातावरण बिग्रिन्छ। मैले प्रष्ट रूपमा के भन्दैछु भन्दा क्यापिटल गेन ट्याक्स चाहिँ बढी तिर्नुपर्छ। स्पेकुलेसन गरौँ इकोनोमीमा, त्यो पनि एक किसिमको चाहिँ भइरहेछ, अरू मुलुकहरूमा त हुन्छन्, तर त्यहाँ चाहिँ ट्याक्स त बढी तिर्नुपर्छ भने हामीले चाहिने आज 100 लगानी गरेर भोलि नै 200 कमाउँछौँ भने त 50% ट्याक्स तिर्न पनि आपत्ति मान्नु पर्दैन। राज्यले त्यो चाहिने ट्याक्स लिन सक्नुपर्छ र त्यसलाई लगेर सोसल इन्फ्रास्ट्रक्चरमा हामीले भोलि लगानी गर्ने हो, त्यो बाटोमा हिँड्नुपर्छ जस्तो लाग्छ। ल म फेरि हाम्रो प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारीसँग आउँछु। यो अहिले सरकारले वास्तवमा झन्डै 40% प्रायोरिटी सेक्टर लेन्डिङ भनेको छ, सबै कृषि हाइड्रो सबैतिर गर्दाखेरि। अब तर ब्याङ्कहरूमा ब्याज दर घट्दै बित्तिकै हामी चाहिँ अनुत्पादक जस्तै अब अनुत्पादक कसरी भन्ने, तर त्यसले चाहिँ इकोनोमिक एक्टिभिटी त बढाउला, घर जग्गा गाडी जस्तामा चाहिँ स्वाठ्य लगानी चाहिँ अघि नै भन्नुभयो एक प्रकारको अनुत्पादक अथवा स्पेकुलेटिभ लगानी कम जोखिम भएकातिर चाहिँ जाने बढी जस्तो देखियो। किन यो अलिकति उद्योगै राख्छु होटल नै बनाउँछु भन्ने तिनीहरूले लगानी पाउन किन के अप्ठ्यारो छ? तपाईँहरूसँग पैसा त छ, तर के कुराहरूले चाहिँ उनीहरूले ब्याङ्कहरूले तिनीहरूलाई पत्याइरहेको छैन? केही कुराहरू उद्योगीहरूको तर्फबाट पनि पोलिसीगत हडल्सहरू छन्। जस्तो एउटा इक्जाम्पल लिँदाखेरि अहिले जग्गाको हदबन्दीको कुराहरू गरौँ न। काठमाडौँमा 25 रोपनी, पहाडमा 75 रोपनी, तराईमा 10 बिघा, यही नै हो नि होइन। कुनै पर्टिकुलर उद्योग खुलाउनको लागि त्योभन्दा बढी जग्गाहरू चाहिन्छ र त्यसको कारणले गर्दाखेरि अब न उद्योगीले चाहिँ अब त्यसको चाहिँ सजिलो चाहिँ उपाय निकाल्न सक्छ, न ब्याङ्कले अब चाहिँ त्यो भनौँ न प्रोजेक्ट नै मोर्गेज गरेर चाहिँ गर्न सक्छ। हाइड्रोमा त्यस्तै असुविधाहरू छ, अब भनौँ केबल कारहरू सञ्चालन गर्ने त्यस्तै असुविधाहरू छ, रियल इस्टेटमा त्यस्तै असुविधाहरू छ। र यसो गरिसकेपछि उद्योगी व्यापारीहरूले के गर्छ भने अब कुनै डम्मी कम्पनीहरू चाहिँ खुलाएर अरूहरूको नाउँमा राख्ने, त्यसले गर्दाखेरि ब्याङ्कहरूलाई पनि फेरि ती उद्योगहरूमा चाहिँ लगानी गर्नलाई केही समस्याहरू चाहिँ पोलिसीगत रूपबाट चाहिँ देखिएको छ। अब जहाँसम्म ब्याज दरको कुराले गर्दाखेरि ब्याज दर घट्छ, अनुत्पादक क्षेत्रमा चाहिँ लगानी बढ्छ भन्ने खालको कुराहरू चाहिँ सरको तर्फबाट आयो नि। अब यसमा केही सिलिङ्सहरू त अलरेडी तोकिएकै पनि छ। जस्तो रियल इस्टेटमा कति पर्सेन्टेजसम्म जान सक्ने 40% प्रायोरिटी सेक्टरमा तोकिएको रहेछ। त्यो भनेको करिब तपाईँको अहिले झन्नै 6 खर्ब जतिको प्रायोरिटी सेक्टरको कुरा त त्यो म्यान्डेटरी कुरा भयो जुन प्राय ब्याङ्कहरूले मिट गर्छ। त्यो मिट गरेकै पनि छ। कृषिमा 10-11% कुराहरू, हाइड्रोमा 6-7% कुराहरू, एमएसएमईमा 80% कुराहरू भन्ने खालको कुराहरू ब्याङ्कहरूले मिट गरेरै आएको अवस्था चाहिँ त्यहाँनिर हो। र अब रह्यो अनप्रोडक्टिभ सेक्टरमा अप्पर सिलिङ तोकिदिएको छ, प्रोडक्टिभ सेक्टरमा मिनिमम सिलिङ हो। अनि यता अनप्रोडक्टिभ सेक्टर भनेर जुन हामी भन्ने गर्छौँ अब तर पनि त्यो कुनै न कुनै हिसाबबाट प्रोडक्टिभ पनि होला, तर त्यसमा अप्पर सिलिङ तोकिदिएको हुनाले त्यो भित्र रहेर नै ब्याङ्कहरूले चाहिँ गर्ने गर्छन्। र अहिले जुन टेन्टेटिभली 40% जुन प्रायोरिटी सेक्टर छ त्यो पनि मिट गरेको छ, मिट गरेको छ ब्याङ्कहरूले मिट गर्ने, नभए त पेनलाइज भइ नै हाल्छ। अब जुन ब्याजको कुराहरू गर्नुभयो सरले, अब त्यसमा चाहिँ के छ भने अहिले ट्रेडिङ सेक्टर अनि प्रोडक्टिभ सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर र
अरू हामीले भन्ने गर्छौँ नि अब अनप्रोडक्टिभ भनेर सपोज हामी सेयर कर्जालाई लिने गर्छौँ अथवा रियल इस्टेटलाई लिने गर्छौँ। रियल इस्टेटलाई अनप्रोडक्टिभ त नभनिहालौँ, तर पनि ती सेक्टर्सहरूमा म्यानुफ्याक्चरिङ सेक्टरभन्दा अलिकति बढी ब्याजहरू चाहिँ ब्याङ्कहरूले डिफ्रेन्सिएट चाहिँ गर्दै आइरहेको अवस्था पनि छ त्यो। अब म फेरि गुणाखर भट्टजीसँग आएँ। अब यो जुन प्रायोरिटी सेक्टरको छ नि 40% टेन्टेटिभ सबै जोड्दाखेरि कृषि ऊर्जा लगायत क्षेत्र यो साना तथा मझौला अनि महिलाको उद्यमीको सबै जोड्दाखेरि छ। यस्तो व्यवस्था गर्दा गर्दै पनि अब यस्तै उत्पादन चाहिँ कृषिको पनि आयात बढ्नु होइन। अब तपाईँको चाहिँ सिमी चाहिँ ल्याटिन अमेरिकाबाट आउनुपर्ने, एभोकाडो चाहिँ अफ्रिकाबाट आउनुपर्ने, अब कहाँ गयो यत्रो लगानी त छ नि तपाईँको 40% झन्डै 6 खर्बको लगानी भएको प्रायोरिटी सेक्टर, तर के भयो डाइभर्टेड भयो कि त्यो लोन अथवा त्यो उत्पादनमूलक हुन सकेन कि के कारणले यस्तो भइरहेछ त? हामी त त्यो क्षेत्रले उत्पादन गर्ने उत्पादकता घटेकै घटेछ। यसमा दुईटा पक्ष छन्। एउटा चाहिँ जति कर्जा गएको छ त्यो भर्खरै कमर्सियल ब्याङ्क अथवा ब्याङ्कबाट भन्नुभयो लगानी गएको छ 40% गएको छ, कहाँ गयो त्यो चाहिँ? गएको कर्जा पूर्ण रूपमा त्यो क्षेत्रमा उपयोग भयो कि भएन भन्ने प्रश्न उठिरहेछ। यो पनि मलाई स्वाभाविक प्रश्न लाग्छ। यसमा के अझ थप ब्याङ्कहरूले पनि आफ्नो निगरानी बढाउनु पर्ने। हामीले ब्याङ्कले अर्थतन्त्रलाई सहयोग पुर्याउने भनेकै के हो त भनेर भन्दा एउटा इन्डाइरेक्ट च्यानल भनेर भन्छौँ, त्यो प्रोडक्टिभिटी ग्रोथलाई सहयोग पुर्याउने हो। त्यो भनेको उनीहरूले कुनै न कुनै हिसाबबाट मोनिटरिङ आफ्नो बढाउनुपर्छ। त्यस्ता क्षेत्रमा कर्जा गएको छ कि छैन, वास्तवमा हामीले जुन रिपोर्टिङ गरिरहेछौँ भन्ने त्यसमा अलिअलि के शिकायत तराई मधेसतिर अथवा चाहिँ जहाँ अलि जमिन छ त्यहाँ चाहिँ के भयो भने कृषिको लगानी चाहिँ अन्यत्र गयो भन्ने चाहिँ गुनासो पनि छ। अब त्यसको तथ्याङ्क त छैन। सदुपयोगिताको प्रश्न उठेको छ। यसमा चाहिँ निगरानी स्वाभाविक रूपमा राष्ट्र ब्याङ्कले गर्ने भनेको ब्याङ्कहरूको सुपरभिजन हो। ब्याङ्कहरूको सुपरभिजन गर्दाखेरि त्यो सबै कर्जाका फाइलहरू हेर्ने त्यो कुराहरू सम्भव पनि हुँदैनन् र ब्याङ्कले त इन्डिभिजुअल बोरोरलाई चिनेको हुन्छ र त्यो हिसाबबाट इन्डिभिजुअल बोरोर माथिको मोनिटरिङ बढाउनु पर्ने। तपाईँको सुपरभिजन डिभिजनले ब्याङ्कले लगानी कति गर्यो उठायो उठाएन मात्रै हेर्छ, फाइल मात्रै हेर्छ। त्यसका के छन् प्रक्रियाहरू हामीले अनसाइट अफसाइट भनेर भन्छौँ। स्याम्पल बेसिसमा फाइलहरू हेरिन्छन्, तर सम्पूर्ण कर्जाका फाइलहरू हेर्न त्यो सम्भव छैन र त्यो प्र्याक्टिकल पनि हुँदैन। एउटा कुरा ब्याङ्कले आफ्नो मोनिटरिङ बढाउनुपर्छ। दोस्रो कुरो जसले कर्जा लिएको उसले पनि इमान्दारितापूर्वक मैले जुन परियोजनाका लागि भनेको हुँ त्यो कर्जा त्यहाँ उपयोग भयो कि भएन भन्ने त्यसमा पनि उसले चाहिँ आफूले पनि, किन भन्दा त्यो त राज्यप्रतिको दायित्व हो। पब्लिकको हामीले एउटा अवेरनेस बढाउनु पर्ने, अझै मेहनत गर्नुपर्ने के छ भन्दा यो पैसा फ्री अफ कस्ट आएको पैसा होइन, भोलि तिर्नुपर्छ। जनताको डिपोजिटको पैसा हो। आजको दिनमा भन्दाखेरि 56 खर्ब जनताको डिपोजिट छ, त्यसबाट 48 खर्ब कर्जा प्रवाह भएको छ। त्यसैले भोलि थोरै पनि केही समस्या आउने बित्तिकै म त ब्याङ्कको निक्षेपकर्ता पनि हुँ र ऋणी पनि हुँ भन्ने त्यो मान्छेले भोलि आत्मसात गर्नुपर्ने हुन्छ। तेस्रो कुरो ल यत्रो कर्जा जाँदै पनि आन्तरिक उत्पादन बढेन। हामीले चाहिने साउनमै करिब 62 करोडको स्याउ, 55 करोडको प्याज, त्यसै 54-55 करोडको आलु ल्याइरहेछौँ। यो सामान्य उदाहरण र एक वर्षमा 6.5 अर्बको हामीले चाहिने प्याज ल्याउँछौँ, यस्तै अरू आलु ल्याउँछौँ भन्ने कुरा जुन आइरहेछ। यहाँनिर हामीले सबैले बुझ्नुपर्ने, मैले अघि जुन कुरो गरेँ कि कर्जा मात्रै सबै कुरो रहन्छ, त्यत्रो सबै कर्जा दुरुपयोग भए पनि होइन। केही आंशिक केही मान्छेहरूले दुरुपयोग गरेका कर्जा लिने मान्छेहरूको उत्पादन बजारमा ल्याउनको लागि जुन अरू समस्या छन् तिनको सम्बोधन भएन। एक्ज्याक्टली। कर्जा सँगसँगै अरू हामीले जुन पूर्वाधार बनाइदिनु पर्ने हुन्छ त्यो पूर्वाधार बनाउन सकेनौँ कि मार्केट मेकानिजम हामीले बनाउनु पर्ने। जस्तो अहिले कहीँ आइरहेछ के स्थानीय तहहरूले लोकल प्रोडक्सनको ग्यारेन्टी गरिदिइरहेछन्, त्यो राम्रो कुरो हो। अहिले जुन संसदमा आइरहेछ नि, अहिले त थुप्रै युवा सांसदहरू हुनुहुन्छ। अब ऋण चाहिँ पाएन किसानले भनेर एकातिर कराइराख्नु भएको छ, जबकि 40% प्रायोरिटी सेक्टर झन्डै 6 खर्बको चाहिँ प्रायोरिटी सेक्टरमा लगानी भएको रहेछ होइन। त्यसले त उत्पादन झ्यात्तै बढाउनु पर्ने, तर त्यो उत्पादन बढाउन नसकेका कारणहरू त थुप्रै होलान्। पूर्वाधार होला, बजारमा पहुँच होला, सिप होला, बिमा होला होइन, बिउ मल पानी सिँचाइ दुनियाँ छ नि। त्यो तर्फ चाहिँ नीति बनाउन हाम्रो नेतृत्वले किन फोकस नगरेको होला भन्ने कुरा चाहिँ मेन कुरो यहाँ चाहिँ प्रश्न आयो। यो अलिकति अझ बढी डायलग हुनुपर्ने, अझ बढी कोअर्डिनेसन हुनुपर्ने, विभिन्न निकायहरूको बिचको समन्वय चाहिँ थप प्रभावकारी हुनुपर्ने। अब तपाईँ पनि झन्नै बजेटमा सल्लाहकार, राष्ट्र ब्याङ्क त एउटा लेन्डिङ क्रेडिट मात्रै नभएर राष्ट्र ब्याङ्क त सरकारको मौद्रिक विषयमा त सल्लाहकार नै हो नि। हामीले यस्तो सल्लाह दिइरहेका छौँ सरकारलाई कि ऋण ठिक ठाउँमा गइरहेछ, तर त्यसको अरू पाटोहरू सरकारले आर्थिक नीतिबाट सम्बोधन गर्नु पर्यो भनेर भनेको छ। सरकारको आर्थिक सल्लाहकार राष्ट्र ब्याङ्क हो स्वाभाविक रूपमा, र यसै सँगसँगै के हो त भनेर भन्दा मलाई लाग्छ यो सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबैको बिचमा समन्वय बढाउनु पर्ने।
स्थानीय सरकारलाई हामीले जुन हिसाबबाट अहिले यो नयाँ व्यवस्था आइसकेपछि संहिता आइसकेपछि उसलाई चाहिँ बडा शक्तिशाली बनाएका छौँ उसको भूमिका उत्पादनका कुराहरूमा पूर्वाधारका कुराहरूमा निर्माणका कुराहरूमा आम मान्छेलाई उत्पादनसित जोड्ने कुराहरूमा हाम्रो तिनै तहको सरकारको फोकस चाहिँ अरूतिर बढी भयो। म अब यही कुरामा आउँछु। अब यो यत्रो झन्नै 6 खर्ब बराबरको प्राइभेट सेक्टरको लेन्डिङ गइराखेको छ। अब यो अहिले खराब कर्जाको अवस्था कस्तो छ? यो चाहिँ जुन अहिले नेपाल राष्ट्र ब्याङ्कले का नीतिहरूले निष्क्रिय कर्जा पनि भयो भन्ने कुरा छ अहिले, होइन, प्रभावकारी देखिया छैनन् त्यति। अनि अब यो एनपिए लेभल चाहिँ अहिले जुन राखिया छ त्यो चाहिँ यथार्थपरक छैन भन्ने पनि गुनासो आएको छ। यसमा यहाँको विचार के छ? यो चाहिँ यो यदाकदा मार्केटमा सुन्ने गरिन्छ नेपालको चाहिँ वित्तीय क्षेत्रको एनपिए एनपिए भनेको अब खराब ऋणको कति प्रतिशत छ भन्ने अवस्था कस्तो छ भन्ने। अहिले हाम्रो रेकर्डबाट इन्डस्ट्री एभरेज 2.8 को हारा 2.80 को हाराहारीमा देखिएको छ र बाहिर भन्दाखेरि 100 रुपियाँ लगानी गरेकोमा 2 रुपियाँ 80 पैसा ऋण असुल भएको छैन भन्ने बुझेको एनपिएमा गरेको छ। एनपिए मेकानिजम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपालको ब्याङ्किङमा चाहिँ स्ट्रिन्जेन्ट पोलिसिजहरू अपनाएको छ। त्यो अलि यथार्थपरक भएन भन्ने छ नि। स्ट्रिन्जेन्ट पोलिसी हामी हेऱ्यौँ भने इन्डियाको र नेपालकै कम्पेयर गर्यो भने इन्डियाको तुलनामा नेपालको धेरै स्ट्रिन्जेन्ट छ, धेरै टाइट पोलिसी छ। यो हाम्रो भएन भन्ने कुरा चाहिँ तथ्याङ्कले अब चाहिँ तथ्याङ्कलाई विश्वास नगर्ने कुरा त रहेन, होइन। हाम्रो जुन मेकानिजम छ राष्ट्र ब्याङ्कको पोलिसिजहरू छ त्यो पोलिसीलाई चाहिँ लिएर फुल्ली कम्प्लाई गरेर हामीले चाहिँ निकाल्ने कुराहरू हो। बाहिर भएन होला भन्ने विषय चाहिँ त्यो चाहिँ अब एउटा अनुमानको कुरा मात्रै रह्यो, त्यतातिर नजाउँ, तथ्याङ्कमा चाहिँ हामीले चाहिँ लिने कुराहरू हो। अब नेपाल राष्ट्र ब्याङ्ककै पोलिसीबाट पनि केही कुराहरू असहज हो कि भनेको जस्तो चाहिँ यहाँले जुन कुरा झल्काउनु भयो सम्भवतः लाग्छ यो वर्किङ क्यापिटल गाइडलाइन्सलाई पनि केही कुराहरू चाहिँ राख्न खोज्नु भएको हो कि जुन इन्डिकेसन चाहिँ त्यस्तो लाग्यो। अब पहिलाको कुराहरू हेर्दाखेरि वर्किङ क्यापिटलमा चाहिँ सबै ब्याङ्कहरूले आफ्नो आफ्नो हिसाबले कसैले धेरै कसैले थोरै, अब चाहिँ कसैले 100% सेल्सको, कसैले चाहिँ 80% सेल्सको, कसैले 50% सेल्सको दिइराखेको अवस्था थियो। त्यसले गर्दाखेरि बिजनेसको नाममा लोन लिएर जाने, तर त्यो लोन फेरि कता कता साइफनिङ हुने ती कुराहरू चाहिँ थिए। त्यो कुराहरूलाई चाहिँ स्ट्रिमलाइनिङ गर्नुपर्ने थियो, ती कुराहरूलाई करेक्सन्स गर्नुपर्ने थियो, ढिलो चाँडो गर्नै पनि थियो, तर यो गाइडलाइनले चाहिँ त्यसलाई कन्ट्रोल गर्यो, ढिलो भइसकेको थियो। अब पहिलाको परिस्थितिमा जसले बिजनेसलाई देखाएर त्यो फन्ड चाहिँ अन्यत्र लैराखेको थियो ती उहाँहरूले त्यसलाई डाउन गर्नुपर्ने, अथवा उहाँहरूले चाहिँ डाउन नगरे पनि सर्टेन त्यसलाई चाहिँ केही पर्मानेन्टमा केही फोर्समा चाहिँ कन्भर्ट गरेर फोर्समा कन्भर्ट गरिसकेपछि पनि त्यसले चाहिँ केही अब भनौँ न 2082 साल जस्तो लाग्छ 2082 साल असार मसान्तभित्र चाहिँ त्यसलाई सेटल गरिसक्नुपर्ने, त्यो अनम्याच पोर्सन जुन छ त्यसलाई गरिसक्नुपर्ने भन्ने खालको कुराहरू चाहिँ भएको हुनाले उनीहरूलाई सर्टेन समय दिएको छ। उनीहरूलाई चाहिँ एनपिए नै अब चाहिँ तुरुन्तै गरिहाल अथवा एनपिए त्यसलाई खराबमै वर्गीकरण गरिहाल भन्ने खालको नभइकन यो पहिलाको पोलिसीलाई सुधार गर्नको लागि 2 वर्षको समय दिएको छ। 2 वर्षभित्र त्यो सुधार गरिसक्नुपर्ने हुन्छ। अप्ठ्यारो चाहिँ कहाँनिर छ भने जुन 2 करोडसम्मको कर्जाको हामीले 20% सेल्सको दिन्छौँ, अनुमानित सेल्सको 20%, त्योभन्दा बढीको लागि चाहिँ हामी 25% दिन्थ्यौँ। अब कसैले 50% पहिला लिएर गएको थियो भने त डबल लोन लिएर गएको रहेछ भनेर बुझ्यो। त्यो डबल लोन जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्ट 100% भनौँ न, डबल भएपछि त त्यो 100%लाई हामीले उनीहरूको अब त्यसलाई टर्मिनेटिङमा कन्भर्ट गर्दाखेरि उनीहरूले त पहिला ब्याज मात्रै तिर्नु हुन्थ्यो, अब त सावा तिर्नु पर्यो। सावा पनि फर्स्ट क्वार्टरमा 80%, सेकेन्ड क्वार्टरमा 80%, 10%, 20 हुँदै लास्टमा 30% गरेर कति 4-5वटा क्वार्टरमा सकिसक्नु पर्नेछ। भनेपछि सावा सहित तिर्नु पर्दाखेरि भोलिका दिनमा उहाँहरूलाई चाहिँ समस्या हुन्छ कि जस्तो हामीलाई चाहिँ लागेको छ। तर के त्यो पैसा जुन उनीहरूले चाहिँ ओभर फाइनेन्सिङ भएको थियो, ओभर फाइनेन्सिङ भएको मार्केटबाट उहाँहरूले चाहिँ रिकभर गर्नुभयो भने त यतातिर पनि राम्रै हुन्छ होइन। मार्केटबाट उहाँहरूले जस्तो अहिले चाहिँ ल्यान्ड सेलिङ अथवा घर जग्गाको कारोबारमा त्यो सुस्तता आएको कारणले गर्दाखेरि त्यो यदि त्यसैमा लगानी भएको रहेछ भने त रिकभर त हुँदैन। त्यतिखेर चाहिँ समस्या सिर्जना हुन सक्ला जस्तो लाग्छ र अहिले तत्कालको लागि चाहिँ उहाँहरूलाई केही समयहरू दिएको छ, त्यसले चाहिँ कुनै अप्ठ्यारो पारेको चाहिँ छैन। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म फेरि डाक्टर गुणाखर भट्टसँग आउँछु। अहिले यो सेयर बजारमा चाहिँ राष्ट्र ब्याङ्कले अलि बढी कडा हस्तक्षेप गर्यो भन्ने चाहिँ गुनासो बाहिर छ। किनभने 8-10 अर्ब रुपियाँ राजस्व पनि गुमायो भन्ने कुरा चाहिँ छ। यसमा किन राष्ट्र ब्याङ्कले यो ल्याउनुको पछाडि के हो? अब सेयर मार्केटलाई पनि पुँजी बजारको विकासमा हामीले अलिकति दिगो रूपमा सोच्नै पर्छ। अहिलेसम्मको राष्ट्र ब्याङ्कको नीतिले नै सेयर बजार प्रभावित भएको भन्दा पनि सेयर बजारको आफ्नो जुन एउटा प्रवृत्ति हुन्छ नि, बुलिस र बेयरिस हुने, त्यो प्रवृत्तिबाट सेयर बजार गइरहेको जस्तो मलाई लाग्छ। जस्तो हामीले हेऱ्यौँ भने 72-73तिर सेयर बजार एकदम माथि गयो, लिक्विडिटी प्रशस्त थियो, सेयर बजार माथि गयो। 74 देखि सेयर बजार तल आउन थाल्यो। फेरि कोभिड पछि लिक्विडिटी बजारमा प्रशस्त भयो, फेरि सेयर बजार माथि गयो। लिक्विडिटी अलिकति टाइट हुने, ब्याज दर अलिकति माथि जाने बित्तिकै सेयर बजार एउटा आफ्नो गतिमा आएको छ। त्यसैले राष्ट्र ब्याङ्कले अहिले पनि ब्याङ्कहरूलाई आफ्नो उहाँहरूको प्राथमिक पुँजीको 40% लगानी गर्न सक्ने बनाइदिएको छ। त्यो त्यसमा कतै कन्स्ट्रेन्ट छैन। अहिले हामीले 50 लाखसम्मका जुन स्मल बोरोवर्स छन्, साना ऋणीहरू छन्, जसले चाहिने सेयर धितो राखेर फेरि सेयरै किन्न पाउँछन्। अरू कुनै कारोबार गर्न, व्यवसाय गर्न सेयर धितो कर्जामा कुनै बन्देज होइन। सेयर धितो राखेर सेयरमै कारोबार गर्नका लागि पनि 50 लाखसम्मको लागि छुट्टै एउटा रिस्क वेट बनाइयो 100%। किन भन्दा त्यो वर्गका मान्छेहरू अधिकांश हुन्छन्, उनीहरूलाई प्राथमिकता दिनुपर्छ, उनीहरूलाई राज्यले संरक्षण दिनुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हो। 50 लाखसम्म सेयर भएको मान्छेले त्यति नै उसले चाहिने उसको रिस्क वेट चाहिँ हामीले 100%मा राखेका छौँ भने 50 लाखभन्दा माथि 12 करोडसम्मको लागि रिस्क वेट 150% छ। त्यसैले थोरै चाहिने त्यो डिफ्रेन्सिएट गरिएको छ कि स्मल इन्भेस्टर्सलाई, साना लगानीकर्तालाई अलिकति प्राथमिकता दिनुपर्छ भनेर। अब अहिले 70% उहाँहरूको लोन टु भ्यालु रेसियो जुन अरूमा छैन, रियल इस्टेट लगायतका अरू क्षेत्रमा छैन। अनि यसरी प्राथमिकता नदिएको भन्ने भन्दा पनि यसमा भएको समस्या के हो त भनेर भन्दा हामी एक किसिमको नेपालमा जुन हुइम आउँछ एकैचोटि त्यो बुलिस ट्रेन्ड अरू ठाउँको भन्दा अननेचरल। जस्तो कोभिड पछि संसारका अरू देशमा पनि केही सेयर बजार विस्तार भएको छन्, तर हामी कहाँ जसरी 100% भन्दा माथि गयो इन्डेक्स, त त्यो अवस्था त अरू मुलुकमा थिएन। हामीले हेऱ्यौँ भने 76-77 देखि इन्डेक्स चाहिँ 1200 देखि 3200सम्म पुग्यो। त्यसै जाँदाखेरि सबैभन्दा बढी असर चाहिँ लेस इन्फर्मड, कम सूचित हुने मान्छेहरूलाई, साना लगानीकर्तालाई पर्छ। र भोलि हामीले नीति बनाउँदाखेरि राष्ट्र ब्याङ्क भन्दा पनि धितोपत्र बोर्ड अथवा नेपाल सरकारले नीति बनाउँदाखेरि यसमा केही पुँजीगत लाभकर पनि जोडिएका विषय छन् मलाई लाग्छ। त्यसले यी कुराहरूमा बजारलाई सस्टेन गर्ने बाटोमा समग्र नीति बनायो भने भोलि साना लगानीकर्ताले त्यहाँ चाहिने अप्ठ्यारो खेप्नु भन्नाले दीर्घकालीन रूपमा अहिलेको जुन मौद्रिक नीतिले सेयर बजारलाई फाइदै गर्छ। स्वाभाविक रूपमा यसको जोखिम घटाउँछ। हामीले अर्थतन्त्रलाई स्थायित्वमा राख्नुपर्छ। आर्थिक हिसाबबाट भोलि कुनै विचलन आउने, अर्थतन्त्रमा चाँडो साइकल क्रिएट हुने परिकल्पना गर्न थाल्यौँ भने त्यसले कसैलाई पनि हित गर्दैन। म फेरि कृष्णबहादुर अधिकारीसँग आएँ। अब अहिले पनि कर्जाको अवस्था न्यूनै छ भनेर भनिन्छ मान्छेले, होइन? बजारमा माग पनि कर्जामा छैन। यो अब तपाईँहरू ब्याङ्कमा भएको मान्छे हुनुहुन्छ। अब यसरी हेर्दाखेरि उद्योग व्यवसायी जसले सरकारलाई कर तिर्ने हुन्, होइन? अब 200 देखि 300 करोडसम्म कर तिर्ने उद्योग व्यवसायी जम्मा 250 भन्दा कम रहेछन्। जबकि नेपालमा निर्वाचित भएर मासिक भत्ता खानेको सङ्ख्या 36,107 छ। यता चाहिँ 200 देखि 300 करोडको वार्षिक कर तिर्ने व्यवसायीहरू जम्मा 244 जना मात्रै छन्। भन्दाखेरि खपत गर्ने सङ्ख्या, नेताहरूको सङ्ख्या धेरै, सरकारलाई कर तिर्ने व्यवसायीहरूको सङ्ख्या कम हुँदै गइरहेको छ। यो अवस्थामा त्यस्ता व्यवसायीहरू अझ फ्रस्ट्रेसन भएको छन्। किनभने अघि हाम्रो डाक्टर भट्टले भने जस्तै
ऋण मात्रै होइन अरू पूर्वाधारहरू पनि हामीले पाएको छैन। तर यसमा अहिले राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति ल्यायो, बजारमा एक किसिमको हल्ला चल्यो, अब चाहिँ ब्याज दर पनि घट्छ। एउटा त्यो इन्डिकेटर हो ब्याज लिनको लागि चाहिँ प्रोत्साहन के छ। अब अहिले अब अगाडि कसरी जाला यो बजार तपाईँले चाहिँ तपाईँहरूको चाहिँ ब्याङ्किङ सेक्टरले हेरेको फ्युचर कस्तो छ। अब उद्योग व्यवसाय गर्ने अहिले युवा अब स्टार्टअपको कुराहरू भइरहेछन्, उहाँहरूले कसरी लिने भविष्यलाई? अब ब्याङ्किङ सेक्टरको कस्तो देखिन्छ दृष्टिकोण? अहिलेको हिसाबले हेऱ्यो भने बजारमा कर्जाको माग कम भएको भन्ने जुन कुराहरू हो नि, केही सेक्टर्सहरूमा कर्जाको माग छ र केही सेक्टर्सहरूमा छैन। र माग पनि कस्तो छ बेसिकल्ली भने एउटा बैंकमा समस्या परेर अर्को बैंकमा स्विच गर्ने खालको धेरै मागहरू त्यस्तो। र अहिले सेक्टर वाइज कुरा गऱ्यो भने हजुरको होटल्समा अलिकति बढी मागहरू आइरहेको हामी पाउँछौँ, हाइड्रो सेक्टर्समा अलिकति बढी मागहरू आइरहेको पनि हामी पाउँछौँ, र अरू सेक्टर्सहरूमा चाहिँ माग चाहिँ कम छ। र माग कम हुनको कारण चाहिँ अब कतिले अहिले ब्याज दर उच्चै रहेको भन्ने खालको एउटा सोचाइ पनि होला। तर ब्याज दर अहिलेको मात्रै उच्च होइन, योभन्दा उच्च कुनै बेला थियो। र विभिन्न नेसनल इन्टरनेसनल परिस्थितिबाट पनि ब्याज दरको चाहिँ कतै डाउनवर्ड ट्रेन्डमा जानुपर्ने हो भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ। किनभने अब चाहिँ इन्फ्लेसन्स पनि हाम्रो लेभलमै छ भन्नुपर्छ, अहिले 7.7 को हाराहारीतिर जस्तो लाग्छ। अनि अब देशको जुन हाम्रो भनौँ न इन्टरनल रिजर्भ्सहरू पनि हाम्रो राम्रै भएको छ। र मात्रै के भने गभर्मेन्टको स्पेन्डिङको चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ अलिकति समस्या पर्छ कि भन्ने खालको कुराहरू हो। रिसोर्सेस अहिले ठिकै छ, अहिले राम्रै हो होला। तत्कालीन अवस्थामा लिक्विडिटी अलिकति हामीले जुन भन्छौँ नि 4 खरब जतिको चाहिँ हामी स्पेस छ भनेर जुन भन्छौँ नि, तर डेली लिक्विडिटीको चाहिँ त्योभन्दा त्यति हुँदैन। डेली लिक्विडिटी चाहिँ त्यो किनभने कतै ट्रेजरीमा लगाइराखेको हुन्छ, ट्रेजरीको चाहिँ म्याचुरिटी वाइज अब चाहिँ हामी रिकभर गर्दै जान्छौँ। अहिले हालसालको लिक्विडिटीको कुरा गऱ्यो भने त्यही 60-65 अरबको जस्तो चाहिँ हामीलाई लाग्छ। ब्याङ्कहरू लगानी गर्न सक्ने क्यापासिटीमा छन्। यो हाम्रो मौसम अनुसार पनि हुन्छ। आर्थिक वर्षको प्रारम्भ, वार्षिक त्यो वर्षातको समय, यो बेला जहिले पनि पहिलो क्वार्टर भनेको अलिक डल हुने समय हो। अहिलेलाई चाहिँ त्यति हुने होइन। सेकेन्ड क्वार्टरबाट त्यसको मोमेन्टम अलिकति लिने हो। मोमेन्टम यो गत आर्थिक वर्षमा कर्जाको माग स्ट्याग्नेन्ट भएको चाहिँ अवश्य पनि हो। यानी कुनै बेला 8 खरब नागेको कर्जाको माग अहिले चाहिँ करिब 1.5 खरबको हाराहारीमा, गत आर्थिक वर्ष त 1.5 खरबै त रह्यो भने स्ट्याग्नेन्ट भएर बसेको चाहिँ समय थियो। र अब अलिकति बजारमा सुधार के भने लिक्विडिटी पनि अहिले फर्स्ट क्वार्टरदेखि नै पर्याप्तै रहेको भन्नुपर्छ। लिक्विडिटी पनि रहेको, ब्याज दर पनि बिस्तारै घट्दै जान्छ कि भन्ने एउटा सङ्केत चाहिँ रहेको। त्यो हिसाबले गर्दाखेरि माग बढ्छ भन्ने चाहिँ सम्भावना रहन्छ। अब यो भनेको अहिले ठुला उद्योगहरू होइन, ब्याङ्कहरूले एमएसएमईलाई नै अलिकति प्रायोरिटाइज राखिरहेको हुन्छ। ठुला उद्योगहरूको समस्या आफ्नै छ हैन, त्यहाँ चाहिँ अब त्यही हदबन्दीको कुराहरू होला हैन, अरू चाहिँ नीतिगत कुराहरू होलान्। अब त्यो रेजिस्ट्रेसनदेखि लिएर अन्य कुराहरू पनि आउँछ। तर मैले यहाँनिर तपाईँ त ब्याङ्कर्स एसोसिएसनको सदस्य पनि हुनुहुन्छ। ब्याङ्कहरूले त अब क्रेडिट दिने हो, तर पनि तपाईँहरूसँग ठुलो अनुभव छ। तपाईँको ऋणीले जसले उत्पादन गर्छु उद्योग राख्छु भनेर लगेको ऋण उसले जुन लोन समयमा ल्याएन अथवा विभिन्न जुन समस्या नीतिगत समस्या भोग्छ नि, उसले गैर मौद्रिक समस्या अथवा गैर आर्थिक समस्या बाहेक त्यो कुराको अनुभव चाहिँ तपाईँहरूको ब्याङ्कर्स एसोसिएसनले सरकारलाई सुझाव दिन्न? हामी निरन्तर सम्पर्कमा हुन्छौँ राष्ट्र ब्याङ्कसँग। हाम्रो होइन, अब सरकारले आर्थिक नीति, पूर्वाधारको नीति, अब पोलिसी त सरकारले ल्याउने हो नि संसदमा, तर तपाईँहरूको अनुभव जुन छ, हजुर, ऋण लगाउने ऋण उठाउनेहरूले, तपाईँका ऋणीहरूले, उद्यमीहरूले जुन फेस गरेको समस्या त सरकारले सुन्नु पऱ्यो नि। यो निरन्तर यो चाहिँ भइराख्ने कुराहरू हो। नेपाल ब्याङ्कर एसोसिएसनले नेपाल राष्ट्र ब्याङ्क हुँदै नेपाल सरकारसँग पनि आवश्यक चाहिँ हामी कोअर्डिनेसन्समा रहन्छौँ। यो जग्गा हदबन्दीको कुराहरूमा चाहिँ यो पहिल्यैदेखि उठेका कुराहरू हुन्, यसलाई चाहिँ सहजीकरण गर्नु चाहिँ आवश्यक छ। हिजो कुनै बेलामा भूमि सुधार ऐन लागू हुँदाको अवस्थाको चाहिँ नियम अहिले नै एउटा उद्योग सञ्चालन गर्नको लागि मानौँ न 10 बिघाभन्दा बढी चाहियो भने चाहिँ के गर्छ त उसले त समस्या भयो नि। हाइड्रोमा हजुरको कति अब पहाडमा
भनौँ न 100-200 रोपनी चाहिँ जग्गा चाहियो होला, 75 रोपनीले त पुगेन होइन। आखिर व्यक्तिको नाउँमा लगेर चाहिँ दर्ता गरेर त्यसलाई मोर्गेज गर्न त फेरि प्रोजेक्ट फाइनेन्सिङ गर्नुपर्ने छ, व्यक्तिको नाउँको जग्गा चाहिँ लिनुपर्ने छ, व्यक्तिको नाउँमा लोन दिएको जस्तो देखिन्छ, त्यो कुराहरू पनि भएन। यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले अहिलेको तत्कालको हिसाबले ठुला उद्योगीहरू भन्दा पनि एमएसएमईमा चाहिँ ब्याङ्कहरूको फोकस बढेको जस्तो लाग्छ। मैले फेरि अलिकति बिट मार्न लागेको, आज चाहिँ नेपाल ब्याङ्कको सिइओ कृष्णबहादुर अधिकारीलाई सुन्दै गर्दा नयाँ 24 वर्षको एकजना उद्यमीले म नेपालमा उद्यम गर्छु भन्दाखेरि उसलाई के सन्देश दिनुहुन्छ? हामी एमएसएमई भनेको यिनै स्टार्टअप्सहरूको लागि हुने कुराहरू हुन्। नेपाल सरकारले ल्याएको जुन सहुलियतपूर्ण कर्जाहरू जुन विभिन्न 10वटा छ, त्यो साथसाथै अरू व्यावसायिक कर्जाहरूमा पनि कोही उद्यमीले आफ्नो प्रपोजल, ब्याङ्कलाई कन्भिन्सिङ प्रपोजल, भोलि ब्याङ्कले लगानी लगाइसकेपछि त्यसबाट व्यवसायको पनि उत्थान हुन्छ, व्यवसायको पनि अब चाहिँ आर्थिक उन्नति हुन्छ र त्यो चाहिँ राम्रोसँग रिटर्न हुन्छ भन्ने आयो भने हामी उनीहरूलाई चाहिँ सपोर्ट गर्न तयार हुन्छौँ। भन्नाले उसले कर्जा पाउने नीतिमा खासै समस्या छैन, उसको अरू चिज लिएर आउनु पर्यो। भन्नाले फेरि अब यहाँ त अहिलेको ट्रेड समाजमा उसले क्यानाडा र अस्ट्रेलियाको भिसा लाउनुभन्दा ब्याङ्कमा गएर ऋण माग्न चाहिँ उचित देख्नुहुन्छ अहिले? अवश्य पनि हामीले नेपाल ब्याङ्कले त वैदेशिक रोजगारमा जानेलाई भन्दा पनि हामीले नेपालमै रहेर केही साना, केही घरेलु, केही कटेज इन्डस्ट्रिजहरू चाहिँ सञ्चालन गर्छु भनेर आउनुभयो भने हामीले उहाँहरूलाई जहिले पनि एकदम हार्दिकताका साथ निमन्त्रणा गर्छौँ। अनि आज तपाईँको यो सन्देश सुन्ने मान्ने सांसदहरूले अरू पाटोलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो ताकि त्यो युवा विदेश नजाओस्। अवश्य पनि छ, ब्याङ्कमा समस्या छैन। ल, धन्यवाद धेरै धेरै कृष्णबहादुर अधिकारीजी, जुन नेपाल ब्याङ्कको सिइओ पनि हुनुहुन्छ र ब्याङ्कर्स एसोसिएसनको सदस्य पनि हुनुहुन्छ। म फेरि डाक्टर गुणाखर भट्ट, नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। अहिले जुन यो ब्याङ्किङ प्रणाली, विशेष गरी यो मौद्रिक क्षेत्रमा जस्तै यो ऋण लिने, दिने, उठाउने ब्याङ्किङ, यसका समस्यालाई सारांशमा 2-3वटा पोइन्टमा कसरी सम्बोधन गर्नु पर्ला, जुन तपाईँको कुरा सुनेपछि मान्य सांसदहरू सरकारका पनि आँखा खोलुन्? आन्तरिक कारोबारहरूको व्यक्ति बिचमा भएका कारोबारहरूको सेटलमेन्टमा व्यक्ति नै चनाखो हुनुपर्ने हुन्छ। त्यो सबै दायित्व राज्यले लिन सक्दैन। राज्यले गरिदिने के हो त भन्दा समग्र वातावरण बनाइदिने हो र समग्र वातावरण बनाउने क्रममा राष्ट्र ब्याङ्कले समष्टिगत आर्थिक स्थायित्वका लागि पूर्ण रूपमा काम गर्छ। जस्तो हामीले हेऱ्यौँ, गत वर्ष विदेशी विनिमय सञ्चित अभाव हुन्छ कि भन्ने थियो, छिमेकीका अरू मुलुकहरूमा समस्या देखियो, नेपालमा त्यो हुन दिएन, विभिन्न मेजर्स अपनाइकन। र अहिले पनि उद्यमीलाई, नयाँ व्यवसायीलाई विभिन्न मार्ग प्रशस्त गर्न सकियोस्, सहजीकरण गर्न सकियोस् भनेर हामीले जुन 15% साना मझौला लघु घरेलु उद्यममा ब्याङ्कहरूको कर्जा जानुपर्छ भनेका छौँ, त्यहाँ 10% गएको छ। र नयाँ मान्छेहरूका लागि त अहिले पनि 250 अर्ब उहाँहरूले पाउन सक्ने स्पेस त्यहाँ छ। हामीले ब्याङ्कहरूलाई 3 वर्षको समय दिएका छौँ भने त्यो 3 वर्ष अगाडि नै पनि ब्याङ्कहरूले त्यो डिस्पर्स गर्न सक्छन्। अरू क्षेत्रमा लगानी गर्नु भने भाइबल प्रोजेक्ट पायो भने सरकारले, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार सबैको दायित्व के हो त भन्दा हामीले योसित जोडिएका कर्जा बाहेकका अरू चाहिँ निड के हुन् त? अहिले जुन संसदमा बहस छलफल चलेको छ, यो ऋण पाएन, ब्याज दर महँगो भयो भन्दा पनि त्यो ऋण लिएर अरू जुन समस्या भोग्छन् उद्यमीहरूले, त्यतातिर चाहिँ सम्बोधनतिर छलफल बढी फोकस गर्नुपर्छ। उद्यमशीलता विकासका लागि आवश्यक चाहिने पूर्वाधार लगायतका कुराहरूमा हामीले बढी फोकस गर्नुपर्छ। ब्याज दर भनेको त बजारको एउटा स्वाभाविक ब्याङ्किङ प्रणालीमा खासै समस्या छैन हो। ब्याज दर भनेको बजारले निर्धारण गर्ने विषय हो, त्यसलाई कम्प्लिटली हामीले छोडेका पनि छैनौँ, धेरै कुराहरूमा रेगुलेट गरेका पनि छौँ। तर पुरै कुरा बाँधेर ब्याज दर चाहिँ 10% नै हुनुपर्छ भनेर तोक्न थाल्यौँ भने त्यसले अर्थतन्त्रमा अरू खालका समस्याहरू ल्याउन सक्छ। हस्, धन्यवाद डाक्टर गुणाखर भट्ट, उहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, आजको कार्यक्रममा आइदिनु भयो, यहाँहरूको विचार राखिदिनु भयो। हस् त, नमस्कार।